नमस्कार दर्शकबिन त आउनुहोस् संसारका चर्चित मध्येका एक चर्चित नेपालका व्यक्ति लक्ष्मीप्रसाद देवकोटाको जीवनीको बारेमा आज म वाचन गर्न गइरहेको छु हुन त हामीले यो स्कुलमा उनका कविताहरू उनका रचनाहरू हामीले पढेका छौँ त्यही पनि विस्मरण भएको छ होला अब स्मरणको निमित्त एउटा सानो कथा वाचन गरिरहेको छु यसलाई ध्यानपूर्वक सुनिदिनु होला त आउनुहोस् लक्ष्मीप्रसाद देवकोटा त यिनको नाम लक्ष्मीप्रसाद देवकोटा हुन् भने यिनी नेपालका ने नागरिक हुन् भने यिनको क्षेत्र चाहिँ साहित्य हो भने यिनका विशेषता चाहिँ नेपाली साहित्यका महाकवि हुन् भने यिनका जन्म विक्रम सम्बद्ध उन्नाइस सय छैसठी कार्तिक सत्ताइस गते हो भने यिनको मृत्यु विक्रम सम्बत दुई हजार सोह्र भाद्र उन्तिस त आउनुहोस् दशकबिन्द सुरु गरौँ त उनले मात्र एक रातमा कुञ्जिनी खण्डकाव्य लेखे दस दिनमा सुलोचना महाकाव्य लेखे र तिन महिनामा शकुन्तला महाकाव्य लेखे हरेक क्षण लेख्न सक्ने त्यस्ता विलक्षण प्रतिभाका धनी थिए लक्ष्मीप्रसाद देवकोटा जसको जन्म काठमाडौँको दिल्ली बजारमा पिता तिलमाधव देवकोटा र माता अमर राजलक्ष्मी देवकोटाको कोखबाट साहिलो छोराको रूपमा भएको थियो उनी एक मध्यम वर्ग परिवार में जन्मे थे उनका पिता साहित्य प्रेमी थे दशकवृंद उनी एक अद्भुत प्रतिभा का धनी थे उनके पाँच वर्षदी नक्षर आरंभ करे दस वर्षमें कविता कोरे उनी एक पटक दरबार स्कूल में पांचों कक्षा में भर्ना भएका थिए दरबार स्कूल में अध्ययन के क्रम में सम्मको अध्ययन गरी दुई हजार दुई सालमा भाषानुवाद परिषदको जागिरी पनि भए दुई हजार दुई सालमा भने विक्रम सुबत दुई हजार तिन सालमा त्रिचन्द्र कलेजमा प्राध्यापन गरे अध्ययन उनले चाहिँ पढाउने काम पनि गरे, गरे। त्यसै गरी सालमा काव्य प्रतिष्ठानका अध्यक्ष भए र विक्रम सम्बत दुई हजार चौध सालमा नेपाल एकाडेमीको सदस्य तथा त्यसै वर्ष शिक्षा मन्त्री समेत भएका थिए ल हेर्नुहोस् हजुर यिनी शिक्षा मन्त्रीसमेत पनि भएको हामी पाउँदछौँ इतिहासमा उनी एक मानवतावादी लेखक थिए उनी केवल लेखक मात्र नभएर भएर बसेनन् लेखक मात्र नभएर नेपालमा चलेको प्रजातान्त्रिक आन्दोलनमा समेत सहभागी भए भारतको बनारस गई युगवाणी सम्पादन गरी निरङ्कुश राणाशाहीको विरोध गरी प्रजातन्त्रको पक्षमा आवाज पुगे त्यति बेला त्यही हो प्राय अक्सर विद्वानहरू चाहिँ प्राय बनारस जाने पढ्ने गर्दथे भने त्यतिखेर के रहेछ त सम्पादन गरी निरङ्कुश राणाशाहीको त्यतिखेर निरङ्कुश राणाशाहीको जाने विरोध गरी प्रजातन्त्रको पक्षमा चाहिँ आवाज पोखे त्यस बेला नेपालमा पुस्तकालय समेत थिएन अब आज हेर्नुहोस् यत्र तत्र चारैतिर पुस्तकालय छन् भने त्यतिखेर पुस्तकालय समेत थिएन अहिले त हात हातमा पनि अब हामीले खोजेका कुराहरू आफ्नै हत्केलामा चाहिँ नि पाउँछौँ भने त्यतिखेर अब खोज गरेर पनि एउटा पुस्तकालयधरी थिएन त्यस्तो चाहिँ नि अब समय थियो भने त्यस बेला नेपालमा पुस्तकालय समेत थिएन र त्यसैले केही साथीहरूसँग मिलेर पुस्तकालय खोल्न लागे यो कुरा तत्कालीन निरङ्कुश राणा शासकहरूले थाहा पाए उनी लगायतका साथीहरूलाई दण्ड जरिमाना समेत तिराएका थिए ल हेर्नुहोस् अब त्यतिखेर के चाहन्थे त शासकहरू त्यतिखेर चाहिँ निरङ्कुश बराबर शासनमा चाहिँ नि अब जो जनताहरू चाहिँ सचेत हुने भयो जागरुक भए भइसके पछाडि अब हाम्रो चाहिँ नि सत्ता ढल्ने भयो अर्काले चाहिँ राज गर्ने भयो भनेर चाहिँ यस्ता यो सत्ता लिप्सावादीहरू चाहिँ यस्ता निरङ्कुशवादीहरू चाहिँ नि के हो त जुर थालेर यिनलाई चाहिँ यिन इन र यिनका साथीहरूलाई चाहिँ जरिमाना सहित चाहिँ नि के त तिराएको पाइयो बनाएर छँदा उनले पैसाको अभाव पुरा गर्न कविता समेत बेचेका थिए आर्थिक अभावले उनलाई जीवनभर नै पिरोलेको थियो भने उनले ट्युसन पढाए अमूल्य कृतिहरू बेचे त्यही पनि पैसाले कहिल्यै पुगेन ल हेर्नुहोस् हुँदाहुँदै उनी पागल जस्तै भयो अथवा अब के गर्ने अब आर्थिक स्थिति होइन अब त्यही हो सबैले पागल भन्न थाल्यो था? के त आर्थिक स्थितिको कमजोर कारणले गर्दा अब त्यही हो अब विभिन्न रचनाहरू गर्न थाल्यो त्यतिखेर बहुलाको संज्ञा पनि दिए बहुलै भन्न थाल्यो यसै कुरालाई व्यङ्ग गरी उनले पागल जस्तो कविता पनि रहेछ ल हेर्नुहोस् एउटा एउटा सत्य घटनामा आधारित त्यो पागल त्यो चाहिँ समय परिस्थितिमा रहेर रह उनले कोरेका उनले चाहिँ कुरा कागजमा लेखेका चाहिँ हामीले त्यो पागल भन्ने कविता हामीले पढेकै हौँ जरुर साथी म पागल यस्तै छ मेरो हाल म शब्दलाई देख्दछु दृश्यलाई सुन्दछु बास्नालाई स्वाद लिन्छु आकाशभन्दा पातला कुरालाई छुन्छु ल हेर्नुहोस् त्यतिको चाहिँ नि सूक्ष्म विचारक संश्लेषक विश्लेषक यसलाई चाहिँ अब अक्षरमा उतारेर यिनले चाहिँ नि अब कविता रचना गर्ने अब समसामिक घटनाहरूलाई लिएर चाहिँ अब गर्ने लेख्ने कुराहरू चाहिँ अब गर्दैथ्यो भने त्यतिखेर अब निरङ्कुश राणा अब राणाहरूलाई चाहिँ अब यस्तो कुराहरू पर्दैन थियो तर जति नै आर्थिक अभाव भए पनि उनी उदार मनका थिए उनी माग्नेलाई टन्न खुवाउँथे समेत बाँडेर सक्थे अब यो कुरा त हामीलाई थाहै छ होइन त अब त्यतिखेर पनि माग्नेहरूलाई आफ्नो लगाएको कोट पनि दिने अब त्यसपछि आएर अब यस्ता कुराहरू त्यसरी आएर अब एकदम ठुला ठुला चाहिँ नि अब उच्च पङ्क्तिका आर्थिक हैसियत भएका यिनीहरूमा चाहिँ आमन्त्रित हुँदाखेरि यिनी गएर चाहिँ नि अब भएका भतेरहरू चाहिँ नि अब ल आफ्नो लुगालाई चाहिँ नि पनि लगाइदिएका दल दिएको कुराहरू पनि हामीले त्यो सानैमा सुनिरहेको कुरा हो यिनले चाहिँ नि वास्तविक मान्छेको मनलाई चाहिँ ऊ चाहिँ नि ऊ होइन चिनेर होइन कि यिनले चाहिँ पोसाकलाई चाहिँ नि गरेको सम्मान भन्ने कुरा चाहिँ त्यही व्यङ्ग्य त्यतिखेर हामीले अब सानैमा चाहिँ नि अग्रजहरूबाट ठुलाहरूबाट चाहिँ सुनिरहेको अथवा आफ्नो शिक्षकहरूबाट सुनिराखेकै कुरा हो यति मात्र हो र बाँड्ने पैसा नभएर आफूले लगाइरहेको कोट समेत फुकालेर दिएका थिए उनले ल हेर्नुहोस् उनले नेपाली साहित्यलाई विश्वसामी पुर्याउन ठुलो योगदान दिए थुप्रै कृतिहरू लेखे उनको बेजोड प्रतिभा कथा कविता निबन्ध उपन्यास काव्य जस्ता साहित्यका सम्पूर्ण विधामा देख्न सकिन्छ भिखारी सुनको बिहान वनकुसुम महाराण महाराणा प्रताप महाराणा प्रताप महाराणा प्रताप सावित्री सत्यवान प्रमिथास कृषिवाला लक्ष्मी निबन्ध सङ्ग्रह कथा सङ्ग्रह चम्चा आदि असङ्ख्य कृतिहरू लेखे मुनामदन खण्डकाव्यले त उनलाई प्रसिद्धिको चुलीसम्मै पुर्याइदियो मुनामदन जो कि एउटा चलचित्र दृश्य श्रव्यमा चाहिँ हामीले चाहिँ अब त्यो अब हेऱ्यौँ पनि त्यो फिल्म नेपालमा सबभन्दा बढी बिक्ने पुस्तक पनि त्यही नै बनेको छ त्यसमा मुना र मदनको वियोगान्त कथा रहेको छ यिनको चाहिँ नि अब त्यही हो लैला मज्नु मुमताज राजा हिरा वीर रान्जा के के भन्छन् यी चाहिँ नि अब यो अनुरागी प्रेमीहरूको चाहिँ नि कथा त्यस्तै गरी नेपालमा चाहिँ मुनामदन त उक्त कृतिले मानवता र जातीय सद्भावको सन्देश दिन्छ त्यसैले उनी भन्छन् मानिस ठुलो दिलले हुँदैन के अरे दिलले हुन्छ जातले हुँदैन हालसम्म उनका कविता सङ्ग्रह एक्काइसवटा खण्डकाव्य छत्तिसवटा महाकाव्य छवटा नाटक दुईवटा निबन्ध पाँचवटा कथा एकवटा उपन्यास एकवटा समालोचना पाँचवटा अनुवाद चारवटा र अप्रकाशित अठाइसवटा रहेका छन् देवकटा अत्यधिक चुरोट पिउँदथे दुङ दुङ दुध दुवाओडाउँदैथे चुरोट नपिई त लेख्नै सक्दैनथे जसले गर्दा उनको स्वास्थ्य बिग्रिँदै जान थाल्यो हुन त हो निकोटिन मस्तिष्कमा जब चाहिँ प्रवेश गर्छ चा, त्यसपछि एउटा उत्तेजना हुन्छ त उत्तेजना त आफूमा के छ त्यो विधा प्रबल प्रदीप्त उद्दीप्त त्यसमा चाहिँ नि उसले चाहिँ के त महारथी अब स्थाद भन्ने नै हो भने यिनमा चाहिँ अब यस्ता अब कृति कृतिकाव्यहरू थियो भने यिनमा चाहिँ एकदम धडाधड चाहिँ अब चाहिँ उपन्यास काव्य निबन्ध कविताहरू का चाहिँ रचना गर्न थाले दुई हजार पन्ध्र सालमा रुसको तास्कन्दमा भएको अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिन गएका देवकोटाले रुसमै पेटको उपचार गराएर फर्किए तर यता नेपालमा अनुमति नलिई गएको र कम्युनिस्ट भएको आरोपमा एकेडेमीले उनलाई दिनुपर्ने तलब समेत रोका गरियो ल हेर्नुहोस् आ, कम्युनिस्ट भएको चाहिँ आरोप लगाइदिएर एकाडेमीले उनलाई चाहिँ दिनुपर्ने तलब तलबसम्म रोक् गरिदियो आखिर क्यान्सरकै कारण उनको कारण मृत्यु भयो जीवनभर साहित्यको सेवा गरी महाकविको नाममा सम्मानित देवकोटाको बाँचुन्जेल कुनै मान सम्मान पाउन सकेन देवकोटाले बाँचुन्जेल कुनै मान सम्मान पाउन सकेनन् त्यसैले पश्चात पनि उनलाई सम्मान गरियो दुई हजार एक्काइस सालमा त्रिभुवन पुरस्कार दुई हजार उन्चालिस सालमा साझा पुरस्कारद्वारा सम्मानित गरियो हो। उनको होला टिकट प्रकाशन भयो सालिक ठडियाइयो उनकै नाममा महाकवि देवकोटा प्रतिष्ठानको स्थापना गरिएको छ कवित्व मेहनत लगनशीलता विद्वता व्यवहार स्वभाव प्रवृत्ति त उनी बाँच्दासम्म पनि चर्चाकै विषय बन्यो त देवकोटा अद्भुत प्रतिभाका धनी कल्पनाका खानी सृजनाका छहरा प्रकृतिका प्रशंसक मानवताका मनिषी र विद्रोहका आवाज हुन् उनी भन्छन् उद्देश्य के लिनु उडी छुनु चन्द्रयुक्त त दर्शकबिन आज लक्ष्मीप्रसाद देवकोटाको बारेमा यो सानो संक्षिप्त उनको जीवन यिनका विशेषताहरू चाहिँ वाचन गरेँ अब हजुरहरूलाई कस्तो लाग्यो अब नेक्स्ट एपिसोड यसै गरी अब अरू संसारका चर्चित व्यक्तित्वहरूमध्येका पनि एक चर्चित व्यक्ति छनौट गरेर पुनः हामी अब यसमा चाहिँ नि अब युट्युबमा हाल्नेछौँ मन पराइदिनु भएकोमा यसो सब्सक्राइब गरिदिनु भयो भने अब यो भिडियो तपाईँसँग चाँडै पेस हुने थियो र बिर्सेका कुराहरू पनि एउटा स्मरण हुनको लागि पनि यो एउटा सेतुको काम गर्ने थियो हस् त धन्यवाद